संवाद र धेरै सहयोग को आशा राखेको छ र यही आशा राखेको राख्दै म प्रभु थापा यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार। जोड्न गइरहेको छु हाम्रो यस मदरी आवासीय माध्यमिक विद्यालय को 20 वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह में हम हार्दिक निमंत्रणा स्वीकार करी विशिष्ट अतिथि को रूप में आसन ग्रहण गर्नुहुने कृषि तथा विज्ञान विश्वविद्यालय रामपुर का डीन प्राध्यापक डाक्टर भूमिनंद देवकोटाजी आपको शुभकामना मंतव्य व्यक्त कर मंच में हार्दिक आमंत्रण गर्दछु। राखेको यस मदरल्यान्ड इंग्लिश बोर्डिंग स्कूल ने साँच्चै यस क्षेत्र में अतुलनीय प्रभाव छोड़े पारिराखेको छ र यहाँका जो चाहिँ सदस्य अभिभावक जीवहरु हुनुहुन्छ विशिष्ट अभिभावक जीवहरु हुनुहुन्छ यहाँहरुले यस बोर्डिंग स्कूल को योगदान प्रति दर्शाउनु भएको जुन माया ममता छ यस कारणले पनि यो स्कूल अगाडि बढिराखेको हामीले देखिराखेका छौं। बीच में विभिन्न आरोह अवरोहहरुको बावजूद पनि यसले निरंतर रूप में शिक्षा क्षेत्र में जुन किसिमको छाप छोड़ी राखेको छ र जसको प्रतिफल स्वरूप यहाँ का बाल बच्चा विशिष्ट किसिमबाट शिक्षा प्रदान शिक्षा ग्रहण करी अगाडि बढ्न सफल हुनुभएको छ। म भविष्यमा पनि यस बोर्डिंग स्कूलले यस क्षेत्रमा अरु शिक्षाको ज्योति थप्न सकोस् बढाउन सकोस् र यहाँका बालबालिकाहरुले यसबाट अरु चाहिँ उपलब्धिहरु अरु लाभ लिन सकुन् साथै यहाँका अभिभावकहरुलाई पनि यस विद्यालयले अरु ठूलो योगदान गर्न सकोस् र साथै विद्यालय र अभिभावकहरुको बीचको जुन न्यानो सम्बन्ध छ योहरु प्रगाढ हुँदै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। आज हामी विश्वविद्यालयको तर्फबाट यहाँ प्रमुख अतिथि अतिथिको रूपमा उपस्थित भइराख्दा यहाँहरु सबैलाई थाहा छ रामपुरमा अवस्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय जसलाई पहिले हामी कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर भनेर भन्ने गर्थ्यौं। विगत 6 वर्ष जति चान्चुन 6 वर्ष 7 वर्ष अगाडि त्यति बेलाको कृषि तथा पशु विज्ञान अध्ययन संस्थानलाई विश्वविद्यालयको रूपमा नेपाल सरकारले प्रमोशन गरेर यस क्षेत्रमा नेपालकै पहिलो प्राविधिक विश्वविद्यालयको स्थापना गरेको छ र यहाँहरू त्यस मान्यमा पनि भाग्यमानी हुनुहुन्छ। यहाँहरूले आफ्नै क्षेत्रमा विश्वविद्यालय पाउनु भएको छ कृषि तथा वन विज्ञान विश्वविद्यालयको रूपमा र विश्वविद्यालय यस्ता किसिमका शैक्षिक संस्थाहरू र यहाँ उपस्थित जनसमुदायको त्रिकोणात्मक सम्बन्ध साँच्चै नै बहुत गहिरो छ। हामी विश्वविद्यालयमा त्यो न्यानो यहाँहरूको न्यानो मायाले र यहाँहरूको सहयोग र सद्भावले गर्दा हामी अगाडि निरन्तर बढिराखेका छौँ र भोलिका दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गर्नको लागि र यहाँहरूसँग सँगै अगाडि हातेमालो गरेर अगाडि बढ्नको लागि विश्वविद्यालय तयार छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यति भन्दै यस विद्यालय मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल र यसमा सम्बन्धित सम्पूर्ण विद्यालय परिवारको उत्तरोत्तर प्रगति यहाँ अध्ययनरत भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति को कामना गर्दै म आफ्नो छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस् धन्यवाद नमस्कार। अनुरोध गर्दछु र गोर्खा पल्टन भन्ने गीतका नृत्यका विद्यार्थी भाइ बहिनीहरूलाई म मञ्चतर्फ हार्दिक आमन्त्रण गर्दछु। Thank you.
नगर गाविस को अधिकांश भाग सुक्खा छ भने चितौन राष्ट्रीय निकुंज को समीप रहनाले वन्य जंतु को प्रकोप पनि यहाँ का जनमानस ने सहनु परेको छ। न्यून आय स्रोत भएर पनि सरकारी स्तर का दुईवटा मावि एवं तीनवटा प्राविको जन्म भइसकेको अवस्थामा यस भेगका केही शिक्षा प्रेमी एवं समाजसेवीहरूको शैक्षिक चिन्तनबाट निजी तथा आवासीय विद्यालयहरूप्रतिको आकर्षणलाई के हदसम्म भने पनि पूरा गर्ने अभिप्रायले मनसा वचसा कर्मणाका मान्यता अनुरूप केही साथीहरूको उत्साह थप्ने कार्य केही साथीहरूको लगानी गर्ने कार्यबाट यस विद्यालयले 2055 साल पौष 14 गतेका दिन विधिवत रूपमा मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलको नाममा मूर्त रूप लिन पुग्यो। तत्पश्चात यस विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै आज विश्व वार्षिक उत्सव तथा अभिभावक दिवस मनाउन सफल भएको छ। यसप्रति तपाईँ शिक्षा प्रेमी महानुभावहरू आदरणीय अभिभावकज्यूहरूको शुभेच्छा एवं रचनात्मक सहयोग शिक्षक शिक्षिका तथा कर्मचारीको कर्तव्यपरायणता एवं प्यारा विद्यार्थी भाइ बहिनीहरूको लगनशीलता नै हो भन्ने मैले ठानेको छु। यस अवसरमा पुनः यहाँहरूमा आभार प्रकट गर्दछु। आजको परिस्थिति हिजोको सोचको उपज हो भने भोलिको निर्दिष्ट लक्ष्य प्राप्ति आजको चिन्तन र अग्रसरताको प्रतिबिम्ब हो। यही भावनालाई आत्मसात गर्दै अगाडि बढेको यस विद्यालयले चौथो पञ्चवर्षीय कार्ययोजना अनुरूप आफूलाई अगाडि बढायो। पहिलो पञ्चवर्षीय प्रथम योजना विद्यालयको जन्म प्रथम चरणको भौतिक पूर्वाधार सामाजिक अवस्थाको पहिचान संस्थागत समुदुर पारिपारिक सम्बन्ध पठन पाठन विभिन्न पक्षहरूलाई समायोजन। दोस्रो पञ्चवर्षीय कार्ययोजना र कार्यान्वयनलाई हेर्ने हो भने देशमा चलेको 10 वर्षीय जनयुद्धका कारण विद्यालयको अवस्था अत्यन्त क्षीण विद्यार्थीहरूको सङ्ख्यामा ठुलो ह्रास विद्यालय बाँच्ने र विलय हुनेमा विलयतर्फ बढी झल्किएको परिवेश थियो। तेस्रो पञ्चवर्षीय कार्ययोजना र कार्यान्वयन पक्षलाई हेर्ने हो भने यस विद्यालयको सुधारको अवस्था देखिन्छ जसमा भौतिक शैक्षिक व्यवस्थापकीय पक्षमा र यसै अवधिमा यस विद्यालयले मावि तहसम्मको स्वीकृत विद्यालय सञ्चालनको अनुमति लियो भने चौथो पञ्चवर्षीय कार्ययोजना र कार्यान्वयन पक्षलाई हेर्यो भने यस समयमा विद्यालय सञ्चालनमा लगानीमा वृद्धि विद्यार्थी सङ्ख्यामा वृद्धि शैक्षिक उपलब्धिको उल्लेख्य सुधार विद्यालयको आवश्यक पूर्वाधारमा सन्तोषजनक व्यवस्थापन भएको पाइन्छ। अब हामी पाँचौँ पञ्चवर्षीय कार्ययोजना निर्माणको क्रममा छौँ जसको लक्ष्य प्राप्तिमा केन्द्रित हुन सक्यौँ र शैक्षिक उपलब्धि अपेक्षाकृत निकाल्न सक्यौँ भने विद्यालयको साख र यस अवस्थाबाट पनि माथि उठ्नेमा विश्वस्त छौँ। आगामी पञ्चवर्षीय कार्ययोजना अन्तर्गत +2 अर्थात् 12 सम्मको कक्षा सञ्चालन अनुमति आवश्यक भौतिक पूर्वाधार शिक्षक शिक्षिकाहरूको व्यवस्थापन अपेक्षाकृत शैक्षिक उपलब्धि असल विद्यार्थीको निर्माण अनि रजत महोत्सव वर्ष भएकोले पनि विद्यालयले स्वयं अनुसार कानुन पक्षलाई अगाडि बढाउने कुरा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। पञ्चवर्षीय योजनाको सङ्घारमा भएकोले यस सम्बन्धमा गर्ने प्रयास हामीहरूले गरिरहेका छौँ। सभापति महोदय विद्यालयको भौतिक पक्ष शैक्षिक खेलकुद सामग्री शौचालय खानेपानी जस्ता पक्षहरूको पूर्वागत विवरण विगतका वर्षहरूमा दिँदै आएको छु। यसमा केही थपिएका छन् यसलाई आवश्यकता अनुसार समय सापेक्ष गरिँदै लगिनेछ। यसतर्फ अहिले केही उल्लेख गर्न नगई
शैक्षिक प्रशासनिक अतिरिक्त क्रियाकलाप तथा खेलकूद विद्यार्थीहरुको विद्यार्थी सहभागिताको संक्षेप वितरण गर्न अनुमति माग्दछु। शैक्षिक तथा प्रशासकीय पक्ष विद्यालयको भौतिक पक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। यद्यपि शैक्षिक पक्ष नै महत्त्वपूर्ण हुन्छ, यसैको लागि अरु पक्ष सहयोगी मात्र हुन्। तसर्थ अभिभावक भेलाबाट भेटघाट अन्तर्क्रिया विद्यालय व्यवस्थापन समिति एवं शिक्षक अभिभावक सबको निर्णय र सुझावको कार्यान्वयन गर्न र गराउन प्रिन्सिपल सह प्रिन्सिपल प्रशासकीय प्रमुख लेखापाल लगायत 12 शिक्षक 20 शिक्षिका 2 ड्राइभर 2 सहयोगी कर्मचारी 2 आयकरी नियमित 38 दरबन्दी अनुसार प्रबन्ध मिलाइएको छ। आफ्ना विभिन्न उचनहरूलाई थाती राखी हाम्रा उत्साहलाई उत्सर्गमा पुर्याउन उपस्थित तपाईँहरू सम्पूर्णमा पुनः हार्दिक अभिवादन तथा आभारी हुँदै पुनः आवश्यकता परेको अवस्थामा यहाँहरू समक्ष पुनः उपस्थित हुने वाचा राख्दै अन्तमा यहाँहरूसँग एउटा यो विद्यालयको प्राचार्यको हैसियतमा विद्यालयको चाहिँ बाबु नानीहरूको चाहिँ प्रगतिको निम्ति काम गर्ने सन्दर्भमा यदा कदा काल नमिलेर अभिभावकज्यूहरू शिक्षक शिक्षिका मित्रहरू मेरा प्रशासकीय मित्रहरू यस क्षेत्रका सामाजिक लब्ध प्रतिष्ठितहरूमा कहीँ कतै चोट पुर्याउन गएको भए त्यसलाई यहाँहरूले आजको दिनदेखि धोएर त्यसलाई कहीँ कतै पनि सानो पनि त्यो एउटा शब्द मनमा पनि नराखेर यहाँहरूले यो हाम्रै लागि हो, यसले निजी कामको लागि होइन, हाम्रै बाबु नानीहरूको हो। यद्यपि यदा कदा काम गर्ने बेलामा तालमेल नमिलेको हुनसक्छ भन्ने यहाँहरूले सोची यहाँहरूले मलाई एउटा श्रद्धा साथ यहाँहरूले चाहिँ क्षमा दिनुहुनेछ। यसतर्फ यहाँहरूसँग धेरै धेरै आशा राख्दै आभार हुँदै यहाँहरूसँग अहिले यो प्रतिवेदन अन्त गर्न अनुमति माग्दछु र नमस्कार, जय मदरल्यान्ड, धन्यवाद। पोसाकतर्फ पनि सम्पूर्ण दिन विद्यालयमा पोसाक लगाएर आउनुहुने शिक्षक शिक्षिका गीतको बोलमा नृत्य गर्न आउने छन् कक्षा सातका बहिनीहरू, हार्दिक आमन्त्रण गर्न चाहन्छु स्टेजसम्म।
जो कार्यक्रम यहाँ जोड़न गइरहेको छु। यस विषय वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह में आफ्नो शुभकामना मन्तव्य दिनुहुन म आज का प्रमुख अतिथि कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर का उपकुलपति प्राध्यापक डाक्टर ईश्वरी प्रसाद ढकाल सरलाई मंच में हार्दिक आमन्त्रण गर्दछु। यस विद्यालय का प्रिंसिपल श्री नवराज भट्टजी प्रति म धेरै आभारी छु। उहाँले यस कार्यक्रम में मलाई निमन्त्रणा गरेर यहाँहरुको बीच में भेटघाट करने चिन्जान करने र पुरानो सम्बन्धलाई चाहिँ फेरि नयाँ सम्बन्धमा नवीकरण गर्नको लागि जुन एउटा चाहिँ समय मलाई चाहिँ उपलब्ध गराइदिनु भयो, यहाँ निमन्त्रणा गरेर बोलाइदिनु भयो, त्यसको लागि म कृषि तथा वन विज्ञान विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले धेरै छोटो समयमा धेरै प्रगति गर्नुभएको चाहिँ हाम्रो प्रिन्सिपलज्यू तथा जुन चाहिँ स्वागत गर्ने शिक्षकज्यूको मन्तव्यबाट थाहा हुन आयो। वास्तवमा यो चितवन जिल्ला एउटा शैक्षिक हबको रूपमा अगाडि आइरहेको छ। यहाँहरूकै आँगनमा कृषि तथा वन विश्वविद्यालय र यसभन्दा अरू विश्वविद्यालयका कार्यक्रमहरू पनि त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयका कलेजहरू र कार्यक्रमहरू पनि सञ्चालित छन्। धेरैजसो कार्यक्रमहरू यो चाहिँ शहरी क्षेत्रमा मात्र नभइकन गाउँ गाउँमा पनि हुनुपर्ने हुन्छ र यसैको सिलसिलामा यहाँले पश्चिम चितवन क्षेत्रमा यो चाहिँ जुन विद्यालय स्थापना गरेर यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि जुन जमर्को गर्नुभएको छ, म सम्पूर्ण सञ्चालकज्यूहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ अहिले नेपालका युवाहरू, धेरैजसो युवाहरू प्रतिदिन 1000 देखि 1500 युवाहरू चाहिँ विदेशिने गरेका छन्। यसरी वर्षमा 4-5 लाख युवाहरू देशबाट बाहिर गइरहेको अवस्था र यहाँ देशभित्र हुने जुन हामी चाहिँ बुवा आमाहरू अलिक गाउँमा बस्ने अलिकति फिजिकली अशक्त मान्छेहरू हामी मात्रै गाउँतिर अथवा चाहिँ अलि रिमोट क्षेत्रमा छौँ, सहर बजारमा बस्नेहरू र धेरैजसो चाहिँ बाहिर जाने भएको हुनाले पनि हाम्रो देशमा चाहिँ धेरै समस्याहरू आइरहेको अवस्था छ। हाम्रो अशिक्षा, भोकमरी, हाम्रो बेरोजगारी र हामीसँग चाहिँ अब यो कुपोषणको समस्याहरू छन्। यी समस्याहरूलाई निराकरण गर्नको लागि हामीले सात तलैदेखि नै यस्ता किसिमका कार्यक्रमहरू कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त्यो लाइनमा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। मलाई लाग्छ चितवन जिल्लामा मेरो तथ्याङ्क अनुसार 134 भन्दा बढी प्याप्सन का निजी विद्यालयहरू र 377 भन्दा बढी चाहिँ सामुदायिक विद्यालयहरू र 10 वटा विद्यालयहरूमा चाहिँ प्राविधिक शिक्षा पनि सुरु भएको चाहिँ मैले थाहा पाएको छु। यदि धेरै सङ्ख्यामा विद्यालयहरू छन्, प्रतिस्पर्धा छ र कसरी चाहिँ हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ त्यो लाइनमा हामी अगाडि बढ्नुपर्ने हुन्छ। स्कुलको प्रमुख दायित्व भनेको बालबालिकाहरूलाई कसरी परिवारप्रति बढी चाहिँ रुचि जगाउने, समाजप्रति रुचि जगाउने र राष्ट्रप्रति नै रुचि जगाउने हो। उनीहरूलाई चाहिँ हामीले सानैदेखि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्रप्रति चाहिँ उनीहरूलाई चाख दिनुपर्ने, त्यस्तो किसिमको चाहिँ वातावरण, प्राकृतिक वातावरण हामीले बनाइदिनु पर्ने हुन्छ। आज विषौँ वार्षिक उत्सव तथा अभिभावक दिवस छ, यसको पूर्ण सफलताको पूर्ण शुभकामना दिँदै मेरो आफू भनाइ यहीँ टुङ्ग्या छु। धन्यवाद। उहाँलाई हामीले बिदाई गर्नुपर्ने बाध्यता छ। मैले अघि नै उद्घोष गरिसकेको छु, समयलाई कसैले छेक्न सक्दैन, रोक्न सक्दैन। मिलन जहिले पनि मिठो हुन्छ, बिछोड बिछोडै हुन्छ। सबैलाई ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र
रामपुर का डीन प्राध्यापक डाक्टर सुबीर भी नंदन देवकोटाजी इस विद्यालय के तरफ माया को चिन्ह प्रदान कर दिन होना आदरणीय प्रिंसिपल तथा विद्यालय व्यवस्थापन समिति का संचालक समिति का अध्यक्ष अब म कार्यक्रमलाई हाम्रो प्रमुख अतिथि विशिष्ट अतिथिहरु हाम्रो यस कार्यक्रमबाट बिदा लिनु भएको छ उहाँहरुलाई ताली द्वारा बिदाई गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु र त्यसै गरी म कार्यक्रम धन्यवाद सर धन्यवाद सर हामी कक्षा युकेजी को राइम्स प्रस्तुत गर्न गइरहेका छौ दसमा विद्यार्थी भाई बहनी आरफ कुमार वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहमा अभिभावकहरुको खेलको कार्यक्रम पनि हामीले यहाँ राखेका छौँ त्यस कार्यक्रममा महिला अभिभावकहरुतर्फ हामीले सधैँ घरमा एउटा मात्र टीका लगाउने गर्छौँ हामीले यस कार्यक्रममा थोरै समयमा धेरैभन्दा धेरै टीका लगाउनु हुने अभिभावक जीवहरुलाई प्रथम द्वितीय तृतीय हुने अभिभावक जीवहरूलाई पुरस्कार तथा सम्मान गर्ने कार्यक्रम अन्तर्गत त्यो खेल हामीले राखेका छौँ
धन्यवाद। निकै साना साना विद्यार्थी भाई बहिनीहरू माया लाग्छ। Then again, girls' math race for women, world secondary level. First position is taken by Sony Suvedi, class 8. Second, Roji Mohanpur, class 6. Third, Spriti Ramayan, Spriti Gimiye, class 7. Roji Mohanpur, second. Spriti Ramayan, Spriti Gimiye, third. स्मृति गिमिरे स्मृति रामा कच्चा सात स्मृति गिमिरे कच्चा सात दिस डे टॉप ऑफ वर्ल्ड सुंदर कुमार फर्स्ट इन And girls, top of war winners are Blue House, Salina Bhatt, Girls for badminton. Last wise badminton competition. Girls winner class 6 Kaushik Nitya Kartha Soyabalure Sichika Nitu Chedilai अबको नृत्यका विद्यार्थीहरूलाई तयारी अवस्थामा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्राविधिक पुत्र पूर्व पश्चिम रेल तयारी अवस्थामा
प्रतिभा द्वारा गायन सुनाइदिनु हुन गायिका यमुना नेउपानेलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। प्रथमतः यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना चाहन्छु र भर्खरै मात्रै हामीले ज्ञानकी देवी सरस्वती पूजा सम्पन्न गरी त्यसको शुभ मुहूर्त सँगसँगै यस विद्यालयमा साना बाबु नानीहरूको भर्ना कार्यक्रम पनि भर्खर सम्पन्न भएको कुरा प्राचार्यज्यूबाट अवगत भयो, निकै खुसी लाग्यो। त्यस्तै यस श्रीपञ्चमीको दिनको भोलिपल्ट नै यस विद्यालयको वार्षिकोत्सव कार्यक्रम आफैले पनि के सङ्केत गर्दछ भने यो उज्जवलतातर्फ अग्रगामी रूपमा अगाडि बढिरहेको छ। विद्यालयमा लोगोमा असतोमा सद्गमय भन्ने लेखेको पाइन्छ, म त्यतातर्फ जान चाहन्छु। अन्धकारबाट उज्यालोतर्फ अर्थात् बाबु नानीहरूको शिक्षाप्रति लगनशीलतातर्फ उन्मुख अथवा ज्ञानले अँध्यारोलाई हटाउँछ भन्ने कुराको सङ्केत त्यसमा जनाउँछ। यहाँभन्दा अगाडि नै प्रमुख अतिथिज्यूले एउटा कुरा राख्नुभएको थियो, गुणस्तरीय शिक्षा विद्यालयले प्रदान गर्ने गुणस्तरीय शिक्षा भनेको के हो, म थोरै त्यसमा केही कुरा थप्न चाहन्छु। वास्तवमा हामीले अझसम्म गुणस्तरीय शिक्षा केलाई भन्ने गरेका छौँ भने विद्यार्थी पास यति प्रतिशत भए, यति अङ्क ल्याउन सफल भए, यति धेरै पास भए भन्ने कुरामा गणना गर्ने गरिन्छ। Jump! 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 Jump!